हेर्न सक्नुहुन्छ हजुरहरूले, यसलाई भन्ने गर्छ कुकुर मुतुवा। च्याउ खेतीमा सबैभन्दा ठुलो प्रब्लम। मैले आज हजुरहरूलाई विशेष गरी कुकुर मुतुवा भनेको के हो भनेर त्यसको देखाउँदैछु भिडियो। र यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो च्याउ भनेको यस्तो ढुसी फैलेको हुन्छ, तर नराम्रो भनेको यहाँनिर यो कुहिसक्यो। यो परालले हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो सब कुहिसक्यो। यो कुहिनुको कारण यहाँ कुकुर मुतुवा पलाइसक्यो। यो सबै कुराहरू चाहिँ के हो भन्दाखेरि यो एउटा च्याउ खेतीको सबैभन्दा ठुलो प्रब्लम। यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि पुरै कुकुर मुत्ताले ढाकेको छ, भित्रपट्टि कालो भइसकेको छ। यो सबै च्याउ खेतीमा हुने कुकुर मुतुवा भनेको चाहिँ यो हो। र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि च्याउ खेती सम्बन्धी एउटा सामान्य जानकारी लिएर आएको छु। कस्तो पोका राम्रो पोका र कुन पोका चाहिँ बिग्रेको पोका भनेर त्यसको बारेमा जानकारी दिँदैछु। र तपाईँहरूले देख्नुभएको छ किसानले गरेर मात्र हुँदैन, उसलाई सबै कुराहरूमा चाहिँ साथ दिनुपर्छ भन्ने एउटा सामान्य उदाहरण मैले हजुरहरू सामु ल्याइसकेको छु, जुन चाहिँ हामीले आफ्नै घरमा धेरै मेहनत गरेर राखेको च्याउको प्रतिफल यानि कि नतिजा तपाईँहरू सामु चाहिँ मैले देखाउँदैछु। खोइ अब प्रत्येक वर्ष चाहिँ एकदम राम्रो हुन्थ्यो, तर यो वर्ष चाहिँ हामीलाई अब केले ठग्यो। अब बिउ नराम्रो पनि भन्न मिलेन, आफूले देख्ने कुरो भएन। अब हामीले गरेको प्रक्रिया पनि अब ठिकठाकै थियो, राम्रै थियो, तर पनि एकदमै ठुलो समस्या चाहिँ परेको छ। जस्तो तपाईँलाई देखाउँदैछु, यो एउटा बल छ, यो एउटा बलमा राम्रोसँग चाहिँ ढुसी परेको छ, यी तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर त्यसैको नजिकमा भएको बल पुरै यो कालो भएको भाग भनेको लगभग बिग्रेको भाग हो। यसमा चाहिँ कुनै पनि हालतमा च्याउ चाहिँ उत्पादन हुँदैन। यस्तो खाले बल तपाईँहरूको भएको छ भने विशेष गरी यो बिग्रेको बल भनेर बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी हजुरहरूलाई देखाएको छु भित्रपट्टि रेसा निस्किएको छ। यो रेसा निस्किएको भनेको यसमा जङ्गली च्याउ निस्क्यो। यो भनेको कुकुर मुतुवा भनेर भन्ने गर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसले चाहिँ यो कुनै पनि हालतमा चाहिँ बच्दैन। यो कुनै पनि हालतमा यसले चाहिँ राम्रो गर्दैन, च्याउको डल्लामा उत्पादन ल्याउन दिँदैन। यो बिग्रिसकेको पोका भनेर भन्ने गरिन्छ। र अलिकति राम्रो खाले भन्नाले कस्तो भन्नाले यहाँनिर हेर्न सक्नुहुन्छ कि सबै कुराहरू मिल्नुपर्ने हुन्छ। पराल राम्रोसँग उमाल्नु पर्ने हुन्छ, अथवा पराल उमारिसकेपछि राम्रो ठाउँमा ल्याएर राख्नुपर्ने हुन्छ। त्यसमा ब्याक्टेरिया मिसिएको हुनु भएन, र राख्ने बेलामा पनि तपाईँहरूको हातहरू सबै सफा हुनुपर्छ। यो सबै कुराहरू गर्दै पनि यसरी चाहिँ लगभग हाम्रो करिब 1.5 लाख रुपियाँ चाहिँ योचोटि घाटा भएको छ। हजुरहरूलाई मैले देखाउन खोजेको छु। र यसरी हजुरहरूले पनि च्याउ खेती गर्दै हुनुहुन्छ भने पहिला सुरु चाहिँ अलिकति एकदमै सजगता सरसफाइमा चाहिँ एकदमै ध्यान दिएर मात्र गर्नु होला। र यो पोकामा तपाईँले जति पनि देख्नुभएको छ यो सबै कुकुर मुतुवा यानि कि जङ्गली च्याउ यसमा निस्क्यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सबै जङ्गली च्याउ हो। र यो जङ्गली च्याउ निस्किसकेपछि यसले भित्रपट्टिको पराल पुरै ध्वस्त पारिदिन्छ, भित्रपट्टिको ढुसी पुरै ध्वस्त पारिदिन्छ। यसबाट कुनै पनि हालतमा चाहिँ उत्पादन निस्किँदैन। र यसरी आज चाहिँ हाम्रो जुन च्याउ थियो त्यो च्याउ हजुरहरूलाई देखाएको छु, सबै बिग्रिसकेको छ। यो सबै घाटा हो। तपाईँहरूले यो राख्दै गर्दाखेरि पनि अलिकति धेरै ध्यान दिनुपर्ने हुन्छ। हजुरहरूलाई देखाएको छु, जति पनि देखाएको चिज छ यो सबै हाम्रो चाहिँ बिग्रेको च्याउ हो। यो चाहिँ लगभग अब अलिअलि मात्र सप्रेको छ, र यो चाहिँ सबै घाटा हो। र यसरी चाहिँ हाम्रो च्याउ बिग्रेको छ। र अब यसलाई चाहिँ दुबारा चाहिँ हामीले युज गर्न सक्दैनौँ। यो चाहिँ अब एकचोटि फालिदिइसक्यौँ। यो फालिसकेको चिजलाई चाहिँ हामीले कम्पोस्ट मलको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। हजुरहरूले देखिराख्नु भएको छ यो सबै चाहिँ वेस्टेज हो। प्लास्टिकको वेस्टेज, परालको वेस्टेज, मेन पावरको वेस्टेज, बिउको वेस्टेज। अब यो सबै वेस्टेजै भनेर भन्दा हुन्छ। अब के मिलेन अब थाहै भएन। योचोटि पहिलोचोटि हामीले यो मिल्की मसरुम गरेका थियौँ। यो सबै चाहिँ पुरै ध्वस्तै भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ।